गाइस यो चाहिँ हेर्नुहोस् न कति राम्रो जुत्ता छ है एकदमै हैन सी लुक एट इट 31 BD बट अफर द गिभिङ 13.900 31 BD रहेछ अफर भएर चाहिँ अहिले 13 BD मा झरेको रहेछ कति राम्रो जुत्ता छ यार वाउ व्हाट शूज अनि यो पनि एकदम राम्रो छ यार वाउ व्हाट शूज 41 BD प्राइस 14 BD. Also this one very good. 36 BD offer 14 BD. Wow. What a shoes. Also यो कति राम्रो यार 41 BD रहेछ 13 BD 900 अफरमा रहेछ गाइस अफर दामी छ यार सुचिङ दामी छ यार मलाई सबैभन्दा धेरै राम्रो लाग्यो बेस्ट छ गाइस वाउ अफर रहेछ है गाइस अफर lot of wow what a good quality guys अघि चाहिँ त्यो सेक्युरिटीले भिडियो बनाउनै दिएन क्या गाली गर्छ अरे उनीहरूलाई भनेर भन्थ्यो कति अफरमा रहेछ यार कस्तो दामी हेर्ने 7.90 कति राम्रो यार अफरमा यार के भने आफूले खान मिल्दैन जब खान सकिन्छ अलिअलि त्यतिखेर शरीरले खानै दिँदैन न कति अफरमा हेर्नु तीनटा यो है when you have money you cannot eat because you have health issue when you don't have money you like it see fish 6 पिस चाहिँ हैन 990 भने 1 BD रहेछ तर यो कहिले देखिराखेको माछा वाउ यो चाहिँ 2 BD चाहिँ अलि महँगो खाले हो यो माछा तर बिग्रिसक्यो यार यो कसले लगाएर खान्छ यार त यार यहाँनिर बिग्रे खाइ वाउ 2 BD यो चाहिँ ड्राई माछा वाउ गाइज यो चाहिँ सालमन माछाको हैन अन्डा हो क्या एकदम महँगो हुन्छ क्या यो चाहिँ एकदम महँगो हुन्छ यो खायो भने चाहिँ इम्युनिटी पावर आउँछ अरे हैन मान्छेहरूले भनेको हैन एकदम शरीरमा पावर आउँछ अरे हैन भर्खर बिहे गरेको मान्छेहरूले खानुपर्छ अरे क्या यो चाहिँ सकभर हेर्नु न कति महँगो छ क्या एउटाको एउटा 3 BD 890 हैन लगभग 1500 रुपियाँ यो चाहिँ हैन यो वाला चाहिँ 9 BD भनेको चाहिँ 9 3 27 लगभग 3500 जान्छन् है कति महँगो छ क्या यो चाहिँ सालमन माछाको के अरे फुल हो क्या लास्ट महँगो हुन्छ यो चाहिँ अनि भर्खर बिहे गरेको जोडीहरूले खान पर्छ कि लास्ट पावर आउँछ अरे क्या यो अन्डा चाहिँ कुनको भन्नु होला तपाईँहरूले भन्दाखेरि चाहिँ उयो माछाको यही रातो रेड मिट कति महँगो हुन्छ कि एक पिसकै हेर्नु न 3 BD 330 रुपियाँ भनेको चाहिँ लगभग भनेको 1200 रुपियाँ एक पिसकै क्या यो महँगो छ क्या लास्टै महँगो छ यो चाहिँ नर्वेमा पाउँछ होइन अनि अमेरिकाको पनि त्यो एकदम चिसो ठाउँमा मात्रै पाउँछ क्या यो माछा सालमन एकदम महँगो छ क्या यो
रात रेड मिट हो क्या यिनीहरू चाहिँ एकदमै सालमन मैले पनि खाएको छु होइन यहाँ चाहिँ खाएको छैन होइन मैले दुबईमा हुँदा चाहिँ लास्टै खाएको हो क्या केएफसी जस्तो हुन्छ अरे यो यस्तो दामी हुन्छ होइन सेम केएफसी हो क्या लास्ट केएफसी भन्दा पनि दामी हुन्छ त्यस्तो दामी हुन्छ यो हो यसैको फुल हो यो एकदमै पावर आउँछ अरे क्या यसले भर्खर बिहे गरेको जोडीलाई चाहिँ दामी हुन्छ क्या यस्तो दामी हुन्छ नि होइन लास्ट पावर आउँछ क्या अब म ठुलो माछा देखाउँछु है त्यो सालमन यसको फुल किन यति धेरै महँगो हुन्छ एकदम महँगो हुन्छ क्या यो अब त कति हुन्छ भनेर भन्यो भने तपाईँलाई होइन म भन्छु यहाँनिर होइन यसैको हो हेर्नु नि यही हो सालमन भनेको अन्त कति महँगो छ 10 बिडी 990 रुपियाँ केजी छ भनेको 10 दिन 30 लगभग 4000 रुपियाँ केजी माछा अन्त यसैको फुल हो त्यो ल यसैको फुल हो भर्खर बिहे गरेको जोडीले खानुपर्छ होइन अनि नकाट्दाखेरि चाहिँ यस्तो देख्छ त्यो माछा यस्तो होइन भर्खर बिहे गरेको जोडीले खानुपर्छ क्या त्यो चाहिँ होइन यति पावर आउँछ कि त्यसले लास्टै पावर आउँछ अरे क्या लास्टै पावर आउँछ त्यसको फुल हो क्या यो चाहिँ लास्टै फुल हो एकदम गाइज मैले एउटा इन्फर्मेसन दिएँ तपाईँहरूलाई माछा चाहिँ राम्रो रहेछ यो होइन तर अब मैले खान मिल्दैन अहिले एकदमै यो मेरो चाहिँ अपरेसन गल ब्लाडर अपरेसन भएपछि चाहिँ मैले चाहिँ माछा अलिक कम नै गरेको छु होइन के अरे खानेमा चाहिँ आज अफरमा रहेछ यो माछा पनि एकदमै राम्रो हुन्छ महँगो हुन्छ होइन एकदमै राम्रो हुन्छ गाइज भ्लग बनाउनु त मन लाग्छ गाइज तर अपलोड गर्न र के अरे यो चाहिँ दुमको क्या दुम भनेको चाहिँ यो चाहिँ कस्तो भने अरबिक मिडल इस्टतिर पाउँछ क्या यो चाहिँ कस्तो भने चाकमा झुमेको गोस हो क्या यो चाहिँ होइन पाकिस्तान अजरबैजान टर्की होइन तुर्कीतिर पाउँछ यो पनि मासु नै हो गाइज तपाईँ हामी भन्नुहुन्छ कि नेपालमा चाहिँ के हुन्छ भने नि खसीको मासु महँगो तर संसारमै सबैभन्दा महँगो भनेको चाहिँ गोरुको मासु हो क्या हेर्नु नि यति मासुको होइन 5 बिडी 630 5 दिन 1500 लगभग 1900 रुपियाँ पर्यो नेपाली भने चाहिँ कुन चाहिँ महँगो रहेछ खसीको महँगो रहेछ गोरुको महँगो रहेछ गाइज धेरै महँगो हुन्छ गाइज गोरुको मासु एकदमै महँगो हुन्छ चाहिँ करङ मात्रै हो होइन खसीको करङ इन्डियन खसीको करङ 2 बिडी 975 यो चाहिँ गोरुको खुट्टा हो क्या गाइस कुखुराको पखेटा मात्रै कति सस्तो रहेछ यार आज तर मासु नखानु छोडेको धेरै भइसक्यो यो चाहिँ रेडिमेड हो गाइज होइन यो सबै मरमसलाहरू तयार पारेको हुन्छ होइन लाने च्यापो फ्राई गर्ने खाने मात्रै हो एकदम सजिलो छ यो चाहिँ विदेशमा चाहिँ सबै कुराहरू रेडिमेड हुन्छ कि तपाईँलाई के चाहियो पैसा मात्रै हुनुपर्छ होइन हरेक चिज पाउँछ क्या तपाईँलाई पैसा चाहिँ हुनु पर्यो क्या यहाँ अब तपाईँसँग पैसा छ भने नि संसार छ क्या यहाँ हेर्नु मोमो विदेशमा चाहिँ यस्तो टाइपको मोमो हुन्छ होइन मोमो हेर्नुहोस् मोमो दामी मोमो छ अचार हेर्नुहोस् कति आइटमको अचार छ तपाईँलाई कुन अचार खान मन लाग्यो pickles guys everybody check it pickles guys if you want to eat come blodu हेर्नुस् त यो भातसँग छट्ट मिक्स गरेर खान पाइयो भने छटक्क कति थरी छ क्या अचार चाहिँ
हेर्नु न कति थरी छ, कति थरी अचार यो के खाने क्या अचार, जे खाए पनि भयो क्या अचार। पाँच पिस मोमोको एक बिडी 100 मोमो लगभग 405 पिसको अचार पनि छैन यार, कति महँगो यार। लास्टै त्यहाँ कुखुराको किला खान मन चाहिँ छ, तर के गर्ने अब शरीरले अलिक दिँदैन। केकहरू पनि अति सस्तो रहेछ यार। आफूले खानु नहुने बेला हेर पिज्जा गाइस, रेडिमेड पिज्जा हो क्या चाहिँ, रेडिमेड पिज्जा हो क्या गाइस। हेर्नु नि जम्मा 400 बिल छ यार। के गर्ने अब, आफ्नो शरीरले दिँदैन खानालाई, रोगी भइयो, रोग लाग्यो गाइस। हजुरलाई के खानु मन लाग्छ आउन सक्नुहुन्छ। बराम पिनट्स गाइस, पिनट्स खोकी लाग्छ। अङ्गुर हिजो मैले यो अङ्गुर लिएर गएको, यस्तो अमिलो होइन यार, मासला हेर्दा यस्तो राम्रो छ यार। लगेर खाएको, अलिकति खाएकै छैन यार, पानी भिजाएर राखेको छु। अमिलो के हो यस्तो, कति महँगो। गाइज यहाँ हेर्नु न, मकैको फुल, पपकर्न गाइज, पपकर्न, मकैको फुल, मकै कति राम्रो हेर्नु न। यो बोतल क्वालिटीमा छ यार। यो बोतल मकै गाइज, मकैको फुल। यो हुन्छ नि गाइस सट्ट होइन, भरको तरनी च्याट्ट 18 वर्षको तरनी च्याप्प हुनुपर्छ, च्याट्ट हावामा ठाउँ बस्नुपर्छ, सितान हुनुपर्छ। यो च्याप्प 2टा गिलासमा राखेर ट्याक्क दनौटी यस्तो स्वर्ग पुगिन्छ होला हौ। हेर्नुहोस् त गाइस, तपाईँलाई खान मन छ भने भन्नुहोस् है, मेरो त खान मिल्दैन शरीरले। च्याट्ट तरुनी राखेर सट्ट बोतल खोल्दा त सम्झिँदा पनि अद्भुत लाग्छ है गाइस। बदाम हेर्नुहोस्, काजु बदाम गाइस। गाइस यो मार्केट चाहिँ सक्यो घुमेर, बाहिर फेरि सेकुरीले दिँदैन।